मरि चाउरिए जस्तो गाला पनि चाउरिएछ। सिनिक्कै तालु खुलिएछ, मरि चाउरिए जस्तो गाला पनि चाउरिएछ। कालो केस सेतो पछि रातो भएछ। शब्दहरू मात्रै थुपारेर कहिले हुँदैन नि त साहित्य। त्यसले भाव पुग्नुपर्छ, त्यसले जीवन दर्शन पुग्नुपर्छ। कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु जुन झुल्किसक्छ। कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु खा जुन झुकिसक्छ। कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु खा भाले बाँचिसक्छ। नमस्कार आदरणीय दर्शकवृन्द, म युगेश सुहान लिम्बू। आज पनि एकजना विशेष अतिथिसँग तपाईँहरू समक्ष उपस्थित भएको छु। आज चाहिँ विशेष गरी नेपाली साहित्य जगतमा विगत लामो समय यताबाट आफ्नो सिर्जनाहरू पस्किँदै नेपाली साहित्य जगतलाई केही योगदान गर्दै आउनुभएको व्यक्तित्व आज हामीमा हुनुहुन्छ। पिता तिलक बहादुर किराँत र माता राजमाया किराँतको कोखबाट विक्रम सम्वत 2038 साल साउन 8 गते भोजपुर जिल्ला सडानन्द नगरपालिका 12 मा जन्मिनु भएकी र त्यस्तै गरी उहाँको कृतिहरू आमा र जुन कविता सङ्ग्रह प्रकाशित भइसकेको, गुरु उपन्यास प्रकाशन हुन बाँकी र त्यस्तै गरी उहाँले पाउनुभएको सम्मानहरू रामु सिटौला स्मृति सम्मान 2056, हतुवागढी शब्दगढ सम्मान 2078, दैवज्ञ राज न्यौपाने स्मृति पुरस्कार 2075 र त्यस्तै गरी केही समय अगाडि मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित 64औं राष्ट्रिय कविता महोत्सवको प्रथम कविता राई आज हामीमाझ हुनुहुन्छ। आजको हाम्रो अन्तर्वार्ता कविता राईसँगको कुराकानी। नमस्कार अनि स्वागत छ। नमस्कार, धन्यवाद यस अनलाइन मिडिया, टेलिभिजन र तपाईँ लगायत सम्पूर्ण टिमलाई। सर्वप्रथम त स्वास्थ्यकै कुरा गरौँ। आरामै हुनुहुन्छ? हजुर, ठिक छ। ठिक छ। भर्खरै गाउँबाट आएको, अलिक कोरोनाको चाहिँ डर लागेको छ, अरू त सबै ठिक छ। कोरोनाबाट बचेकै छौँ, यो पनि एउटा सुखद समाचार हो होइन? त्यो महामारीमा अहिलेसम्म जोगिएरै बसिएको छ। हजुर। तपाईँको बसोबास चाहिँ अहिले हालै काठमाडौँतिरै हो कि गाउँतिर बस्नुहुन्छ? गाउँमा हो। गाउँमा पनि एकदमै गाउँमा, सदरमुकामदेखि हिँड्दाखेरि 5-6 घन्टा 7 घन्टा जति लाग्छ गाउँमा। हिजो आज विशेष गरी केमा व्यस्त हुनुहुन्छ? भर्खरै एउटा ठुलो प्रतियोगिता जित्नु भएको छ। हजुर, यो प्रतियोगिता जितिसकेपछि त यस्तै अन्तर्वार्ता, कुराकानी, बधाई ग्रहण यस्तैमा बितिरहेको छ। अरू चाहिँ अब शिक्षक पनि हो, स्कुल, घर, परिवार त्यस्तैमा बित्छ। अहिले चाहिँ यही कार्यक्रमहरूमा अनि बधाई चाहिँ ग्रहण कार्यक्रमहरूमा, इन्टरभ्यूहरूमा त्यस्तैमा व्यस्त भइरहेको छु। यो आजको हाम्रो भलाकुसारीको शुभारम्भमा तपाईँको कुनै एउटा कोसेली, जतिजनाले आज हाम्रो यो भलाकुसारी हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि एउटा तपाईँको कुनै साहित्यिक कोसेली कविता? हजुर। एउटा कविता सुनाउँछु तपाईँहरूलाई। छोटो सुनाउँछु। हस्, सोल्टीज्यू भन्ने एउटा कविता सुनाऊ। यो अलिक पहिले लेखेको, छोटो छ र हामी किराँती कल्चरमा चाहिँ सोल्टी निकै एउटा हुन्छ नि त, त्यसलाई त्यो भावलाई लेखेर अरूको मात्रै कमजोरी देख्ने फिलिङ्सलाई दिन खोजेको सोल्टीज्यू। सिनिक्कै तालु खुलिएछ, मरि चाउरिए जस्तो गाला पनि चाउरिएछ। सिनिक्कै तालु खुलिएछ, मरि चाउरिए जस्तो गाला पनि चाउरिएछ। कालो केस सेतो पछि रातो भएछ। सोल्टीज्यू बुढो हुनु भएछ। उहिले दिदीको बिहेमा लोकन्ती आकी थिएँ म। उहिले दिदीको बिहेमा लोकन्ती आकी थिएँ म। भेलाको छेउमा लोकन्ती तपाईँ, पिखुवाको वारी र पारी किनारा जस्तै भएर बस्यौँ। माटोको डल्लामाथि सालको पातको टपरीमा रागाको झोलसँग भतेर खाँदै गर्दा यसो कर्के आँखा लगाएँ। तपाईँले पनि पो हेर्नुभयो, ऐठन भएँ नि म।
नाक्सङले दिदीलाई चुल्हामा लाउँदै गर्दा सबै बेहुलीलाई हेर्थे। नाक्सङले दिदीलाई चुल्हामा लाउँदै गर्दा सबै बेहुलीलाई हेर्थे। तपाईँ चाहिँ भित्ताको कुनामा बसेर त कुनामा जस्तै तपाईँ मलाई नै हेर्नुहुन्थ्यो, लुकी लुकी हेर्नुहुन्थ्यो, चोरी चोरी हेर्नुहुन्थ्यो। अहिले त हेर्नु नै हुन्न त, सोल्टीज्यू बुढो हुनुभएछ। धन्यवाद। तपाईँको उमेरको सोल्टीहरूलाई कडा व्यङ्ग्य गयो होइन त? हजुर, सोल्टी आफ्नो सोल्टी सम्झेर सुन्नुपर्छ, रमाइलो हुन्छ। यो चाहिँ तपाईँको त्यो उमेरको सोल्टीहरूलाई नै लक्षित गरेर सिर्जना गर्नुभएको हो कि यो केवल सिर्जना मात्र हो? सिर्जनालाई कलात्मक बनाएको हो। यो चाहिँ यसको भाव चाहिँ त्यस्तो जाँदैन, सोल्टीनीको राम्रो रसमा जाँदैन। यसको भाव चाहिँ सोल्टीज्यू बुढो हुनुभएछ, हेर्नु भएन। आफू सोल्टिनी पनि बुढो भएर नहेरेको हुनसक्छ नि त, सोल्टिनी बुढी भएर नहेरेको पनि हुनसक्छ नि त। तर सोल्टिनीले चाहिँ के भन्छ त, सोल्टीलाई मात्रै बुढो देखेर सोल्टी बुढो भएछ मलाई हेर्दैन, मतलब आफ्नो अरूको मात्रै कमजोरी देखिन्छ, हामी आफ्नो देखिँदैन। त्यो भावमा जान्छ यो, तर एउटा कलात्मक ढङ्गले त्यो भावलाई दिएको हो। कविता सिर्जना गर्दाखेरि कुनै यसको नियमहरू छ कि, अथवा आफ्नो भावनालाई चाहिँ कलात्मक ढङ्गले पोखियो भने कविता हुन्छ? त्यस्तो हुनै छैन, कतिखेर हुन्छ भन्ने नै थाहा हुँदैन। कविता यसको एकिन नियमहरू चाहिँ अथवा यति शब्द हुनुपर्छ, यति प्याराग्राफ छैन। अहिले अलिक लामो कविता लेखिन्थ्यो पहिले, अनि छन्द कवितामा नियम हुन्छ। यो गद्य कविता हो। गद्य कविता मूलतः लामो कविता राम्रो मानिँदैन होइन। त्यो चाहिँ अब लामो कविताको समय गइसक्यो। यो आधुनिक कवितामा छोटा गद्य कविताहरू राम्रो ठानिन्छ। अब यसै हुनुपर्छ भन्ने नियम त छैन। त्यो त कतिखेर कसरी आउँछ, कसरी बग्छ, त्यो कविको कलामा, कविको हातमा हुन्छ। साहित्यको त अब धेरै पाटोहरू छन् होइन? एउटै अब कविले अथवा एउटै साहित्य सिर्जना गर्ने व्यक्तिले सबै पाटोको सिर्जना गर्न त लगभग असम्भव जस्तै नै छ होइन? तपाईँ चाहिँ कुन पाटोको सिर्जना गर्नुहुन्छ? म विशेष गरेर मैले लेखेको कविताहरूले सकारात्मक सन्देश जाओस् भन्ने ख्याल गर्छु होइन। त्यसले समाज रूपान्तरण नै गर्न नसके पनि पाठकलाई केही पोजिटिभ फिल होस् होइन, राम्रो अनुभूति होस्। अनि त्यो कुनै नराम्रो कुरालाई कोट्याएर लेख्यो भने पनि त्यसको समाधान के गर्दा राम्रो हुन्छ, त्यो समाधान दिएर रचना गर्न चाहिँ इच्छुक हुन्छु, कोसिसरत हुन्छु। भलै त्यो गर्न सकेको छुइनँ होला। त्यसो भएको हुनाले अब यस्तै गर्छ भन्दा पनि समाज, जीवन दर्शनमा भेटिएका, समाजमा भेटिएका, आफ्नो जीवन परिवेशमा भेटिएका के कुराहरू हुन्छन् जसलाई टिपेर लेख्न मन लाग्छ, त्यसले चाहिँ मन छुन्छन् होइन। त्यसो चाहिँ लेख्नै पर्छ भन्ने लाग्छ भने त्यस्ता कुराहरू लेखिन्छ। यस्तै भन्ने चाहिँ हुँदैन। साहित्य सिर्जनाको लागि विशेष के कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ? पहिलो कुरा त साधना हो होइन। साहित्य सिर्जना एउटा साधना हो। जसरी एउटा तपस्वीले तपस्या गर्छ, सङ्गीतकारले निरन्तर चाहिँ अब त्यो चाहिँ अब सङ्गीत इन्स्ट्रुमेन्टहरूसँग खेल्नुपर्छ। हामी लेख्नेहरूले पनि साधना गर्नुपर्छ। र अर्को कुरा चाहिँ त्यो साहित्यकारहरूको आफ्नो सोचाइ होइन, आफ्नो आन्तरिक क्षमता अनि उसले भोगेको जीवनहरूले पनि असर गर्छ। उसले बाँचेको परिवेशहरूले पनि असर गर्छ। जस्तै तपाईँले भोगेको जीवन र मैले भोगेको मेरो परिवेश फरक हुनसक्छ, फरक खालको आउँछ नि त। त्यो परिवेशहरूले पनि फरक बनाउँछ। त्यो परिवेशसँगै भाव झल्काउने अथवा व्यक्त गर्ने तरिकाले पनि कथाहरू होइन, विषयवस्तुहरू फरक हुन सक्छन्। तर पनि मान्छेको जीवनभन्दा बाहिर चाहिँ हुँदैन साहित्य। मान्छेको जीवन छ भने साहित्य जन्मिने। मान्छेको जीवन भोगेको समय तिनै कुराहरूले चाहिँ साहित्यको सिर्जना हुने चाहिँ एउटा के भन्छ उर्वर माटोको रूपमा चाहिँ त्यही समय मान्छेले बाँचेको जीवन होइन, तिनै कुराहरूले असर गर्ने। अब तपाईँ त विगत 2 दशकभन्दा लामो समय यताबाट साहित्य सिर्जनामा हुनुहुन्छ होइन? विशेष गरी साहित्य भन्ने बित्तिकै जनमानसको सेन्स चाहिँ नर्मली रूपमा कस्तो पर्न जान्छ भने अलिकति शब्दहरू चाहिँ उच्च स्तरीयको, अलिकति धेरै वेटिला शब्दहरू प्रयोग गर्नुपर्छ। त्यस्तो शब्दहरू प्रयोग भयो भने चाहिँ साहित्यलाई अलिकति सुन्दर रूपमा, अलिकति राम्रो रूपमा लिने चलन छ होइन? अब हामीले यसरी बोलिरहँदा हाम्रो सामान्य भाषामा साहित्य सिर्जना हुन चाहिँ कतिको सक्छ, अथवा त्यो साहित्य चाहिँ कतिको सुहाउँदिलो हुन्छ? मजाले सक्छ। त्यो हामी जनजीवनमा बोलेका कुराहरू,
हाम्रा चाहिँ अनुभव अनुभूतिहरू टिपेर लेखेको नै साहित्य चाहिँ असल साहित्य हुन्छ। शब्दहरू मात्रै थुपारेर कहिले हुँदैन नि त साहित्य। त्यसले भाव पुग्नुपर्छ, त्यसले जीवन दर्शन पुग्नुपर्छ, त्यसले पाठकलाई छुनुपर्छ। लेखकले मैले राम्रो लेखेँ भनेर राम्रा राम्रा शब्दहरू शब्दकोशबाट खोजेर लेखेर त्यो शब्दहरू सङ्ग्रह हुँदो त त्यो साहित्य नै हुन सक्दैन। जसरी हामी जीवन जसरी बाँचेका छौँ, जसरी बोलिरहेछौँ, जसरी हाम्रो कार्य व्यवहारहरू मानवीय सामाजिक व्यवहारहरू भइरहेका छन्, तिनीहरूलाई टिप्न सक्यो भने मात्रै त्यो असल साहित्य हुन्छ, मजाले हुन्छ। तपाईँले भनेअनुसार तपाईँ हामी जसरी बोलिरहेछौँ त्यसरी पनि हुनसक्छ। तर त्यसले चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गरियो भने साहित्य हुने, अलिकति प्रस्तुत गर्ने शैलीमा फरक हुने हो। अलिकति भाव दिनुपर्छ। हामी त कहिलेकाहीँ त बिना उद्देश्यका कुराकानीहरू पनि भएका हुन्छ नि त, त्यसले चाहिँ एउटा उद्देश्य बोक्नुपर्छ। तर साहित्यकारहरूलाई तपाईँले यसो भन्दै गर्दाखेरि शब्दसँग खेल्ने व्यक्तिहरू अथवा शब्दको भण्डारहरू पनि भनिन्छ, विभिन्न परिभाषाहरू गरिन्छ होइन। त्यो हदले पनि अब साहित्य भन्ने बित्तिकै हाम्रो काम नै, हाम्रो पाटो नै अलिकति शब्दको ज्ञाता हुनुपर्ने अथवा शब्दसँग धेरैभन्दा धेरै जसो शब्दसँग खेल्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले पनि केही न केही हदसम्म त शब्दको अर्थहरू अथवा शब्दको ज्ञानहरू त हुनु पर्ला। त्यो चाहिँ टेक्निकल कुरो मात्रै हो। शब्दसँग खेल्ने कुरो चाहिँ टेक्निकल कुरो मात्रै हो। त्यसको आन्तरिक मर्म र भाव भनेको चाहिँ आन्तरिक मर्म बुद्धि भनेको चाहिँ भाव नै, बुझ्नु त। अब त्यो शब्दहरू मिलाउनु, त्यो सन्दर्भअनुसारको शब्दहरू राख्नु चाहिँ त्यो टेक्निक हो होइन। तर विषयवस्तु छान्नु, विषयवस्तुको गहनतालाई चाहिँ महसुस गर्न सक्नु चाहिँ मुख्य हो क्या। तपाईँ कविता भन्दा अन्य तपाईँ उपन्यास पनि सिर्जना गर्नुहुन्छ होइन। हजुर। कविता र उपन्यास बाहेक अन्य कुन कुन साहित्यको पाटोमा सिर्जना गर्न रुचाउनुहुन्छ? खासै रुचि छैन। कथाहरू अलिक लेख्छु, मुक्तकहरू लेख्छु, तर त्यसो उसको लागि मात्रै मैले खास लेख्ने भनेको कविता। अनि अहिले अब एउटा उपन्यास लेखिसकेँ, आख्यानमा पनि अलिक रुचि बढेको छ। त्यति नै। कविता सिर्जना गर्नुमा होइन, अनि त्यस्तै गरी उपन्यास सिर्जना गर्नुमा, आख्यान सिर्जना गर्नुमा तपाईँले यो तिनटै चिजमा अथवा यो सबै चिजमा चाहिँ आफ्नो कलम सिर्जना अथवा कलमलाई तपाईँले डोर्याउँदै हुनुहुन्छ, कलमको प्रयोग गरिराख्नु भएको छ। यो सबै तपाईँले अहिलेसम्म जुन जुन पाटोमा सिर्जना गर्नुभएको छ होइन, हेर्दाखेरि अब यो कविता उपन्यास सिर्जना गर्नुमा, कथा सिर्जना गर्नुमा के डिफ्रेन्स छ? डिफ्रेन्स छ। कविताले पनि एउटा आख्यानात्मकता बोकेको हुन्छ होइन, जीवन परिवेश बोकेको हुन्छ, तर एउटा झिल्को मात्रै हुन्छ कि। कविता भनेको चाहिँ कविको मनमा उब्जिने एउटा सानो विचारको झिल्कोलाई त्यसलाई चाहिँ प्रस्तुत गरिने हो भने अब उपन्यास भने चाहिँ अलिक बृहत हुन्छ, जीवनको साङ्गो पाङ्गो पाटोहरू समेटिएको हुन्छ। त्यो एउटा फरक छ। अलिक बढी अध्ययन पनि कविता लेख्दा भन्दा अध्ययन पनि उपन्यास लेख्दा बढी गर्नुपर्ने हुन्छ। त्यही भएर उपन्यास र कथा झन्डै झन्डै मिल्दोजुल्दो हो होइन, फरक हुन्छ। फरक हुन्छ। अब कथा त अब विभिन्न विद्वानहरूले परिभाषित गरेकै छन् होइन, तर पनि त्यसलाई किन जोडौँ त। कथाको आकार सानो हुन्छ, त्यसले अब समेट्ने परिवेश वातावरण पात्रहरू सीमित हुन्छन् होइन। कथाले एउटा मात्रै उद्देश्य लगभग बोकेको हुन्छ, तर उपन्यासमा धेरै त्यस्ता कथा जस्ता त धेरै प्लटहरू हुन्छन्, धेरै कथाहरू जोडेर उपन्यास हुन्छ। जीवनका साङ्गो पाङ्गो पाटाहरू समेटिएको हुन्छ उपन्यासमा। त्यो भएको हुनाले पात्रहरू पनि धेरै हुने, घटनाक्रमहरू पनि धेरै हुने होइन। अब उद्देश्यहरू पनि धेरै खालका चाहिँ मिसिएर जाने समुद्र जस्तो हुन्छ उपन्यास चाहिँ। कथा चाहिँ एउटा खोला जस्तो हुन्छ। अब तपाईँको अन्य कुराहरू पनि हामी जोड्दै जानेछौँ होइन। अहिलेको बसाइमा तपाईँसँग यसरी कुरा मात्रै गर्दाखेरि पनि सङ्गीत यसरी कुरा मात्रै गर्दाखेरि पनि साहित्यिक भएको अनुभूति हुँदैछ होइन। तपाईँको सिर्जनाहरूले त अझै यो आजको बसाइलाई साहित्यमय बनाएको महसुस गरेको छु मैले। र जति पनि आजको हाम्रो यो भलाकुसारी हेरेर बस्नुहुने दर्शक श्रोताहरूको निमित्त फेरि पनि तपाईँको अन्य कुनै सिर्जना तपाईँलाई जे सुनाउन मनपर्छ, जुन विषयको कविता या अन्य कथा त अलिकति टाइमले नभए होला होइन, कविता नै सुनाऊ। मुक्तक पनि लेख्छु कि, एउटा मुक्तक सुनाऊ है त अहिले। हुन्छ। पलाउँछु मुना छाटे पनि बढ्छु हाँगा काटे पनि, पलाउँछु मुना छाटे पनि बढ्छु हाँगा काटे पनि, कहाँ मानौला र हार उभिन्छु धरती फाटे पनि। धन्यवाद। 4 लाइनको मुक्तक। यो मुक्तक 4 लाइन भन्दा बढीको पनि हुन्छ कि यति मात्रै? कविताको सानो मुक्तक, कविता पनि सुनाउँदैछ।
यो तपाईँले मुक्तक सुनाउँदाखेरि गजलको ठ्याक्कै सुरुवाती चरण र अर्को शेर हुन्छ नि, हो शेर जस्तै त्यो पनि मुक्तक बन्छ? गजलको स्थायीलाई चाहिँ उसलाई बनाउन सक्ने हुन्छ तर अलिक जस्तै अब यो मुक्तकलाई हामीले जोडेर 4 शेरसम्म पुर्यायो भने गजल एक शेरलाई मुक्तक बनाउन सकिन्छ। हजुर, यो मुक्तक भयो भनौँ भने होइन भन्नु पाइएन। भनेपछि अब गजलमा म त्यत्रो विज्ञ चाहिँ छुइनँ कि, तर त्यो गजलको एउटा शेरहरू हुन्छ नि, त्यो स्टार्टिङमा आउने पछि आउने हुन्छ नि, त्यो बिचको स्टार्टिङमा आउनेलाई चाहिँ मुक्तक बनायो। स्टार्टिङमा आउने र अर्को एक शेर जोड्यो भने त्यसलाई मुक्तक भन्नु हुन्छ। तपाईँको अब अलिकति बचपनतिर जाउँ, बचपन कसरी बित्यो तपाईँको? भोजपुरमै बित्यो होला होइन? भोजपुरमै बित्यो, गाउँमै बित्यो। अघि हजुरले जन्म भनिहाल्नु भयो होइन, उतिखेर देउराली गाविस भन्थ्यो, देउराली गाविस भन्नाको साथ अहिले सडानन्द नगरपालिका भएर त्यही गाउँको ढुङ्गा माटो खोला नाला रुख जङ्गल पोखरा पोखराहरूसँग खेल्दै बितेको हो। साहित्यसँग कसरी जोडिनु भयो? बचपनमा नै तपाईँ अलिकति प्रकृति प्रेमी अथवा साहित्य प्रेमी हुनुहुन्थ्यो? थिएँ एकदमै। त्यो अलिकति एकहोरो बसेर हेरिराख्नु पर्ने, घाम झुल्केको हेर्नुपर्ने होइन, चराहरू कराएको सुन्नुपर्ने, ओछ्यानमा बस्दाखेरि त्यो ढुकुरहरू कुथुर्केहरू न्याउलोहरू कराएको सुनेर आनन्द मानेर बस्नुपर्ने। अनि मेरो घरबाट पारी महालङ्गर हिमश्रृङ्खला देखिन्छ कञ्चनजङ्घा, त्योलाई हेरेर बसिराख्नुपर्ने। घाम त्यहाँनिर त्यो हिमालको टुप्पीमा घाम आइपुग्दाखेरि त्यो घाम कुद्दै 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 जाँदाखेरि त्यो हेरिराख्नुपर्ने, त्यस्तो खालको थियो नि चाल। भनेपछि हरेक चिजलाई तपाईँले साहित्यिक मनले खै कस्तो थियो तर त्यस्तो मन लाग्थ्यो, हेरिराख्नु मन लाग्थ्यो। लाटपसेराहरू कराएको एकदम सुन्नु मन लाग्थ्यो होइन। रुपीहरू त बेलुका रुपीहरू जबास गाडीमा च्याउ च्याउ, अहिले त रुपी पाउँदैन त्यति, कराएको त एकदम मजाले सुन्नु हेर्नु मन लाग्थ्यो, त्यस्तो हुन्थ्यो। तपाईँले जब साहित्यिक सिर्जना गर्न थाल्नुभयो त्यति बेला तपाईँको उमेर यदि सोध्न मिल्थ्यो भने कतिको उमेर किन नमिल्नु? 6 कक्षामा पढ्दा लेखेको फर्स्ट कविता, अनि त्यो चाहिँ अब 10-12 वर्ष कति थियो मलाई। तर त्यो कविता चाहिँ लेख्नु लाउनु भएको थियो सरले जिन्दगी पहिलोपल्ट, अनि त्यो लेखेर चाहिँ लग्यो। सबै साथीहरूले सुनाउनु भयो, 2-3जना साथीले सुनाएन, म पनि सुनाएन। यसरी कवि चाहिँ यहाँ चेपेको क्या, त्यो लाजले मेरो चाहिँ कवितै भएन होला भनेर। अनि त्यस पछाडि चाहिँ लेख्थेँ, अनि लेखेँ, धेरै लेखेँ। अनि आमालाई सुनाउँथेँ, आमा रुनुहुन्थ्यो, नलेख्न, यो त्यस्तो लेख्ने मान्छे त दुःखी हुन्छ भन्नुहुन्थ्यो आमाले। अनि आमा रोएपछि मलाई चाहिँ आमाले त रुनु भयो, म त राम्रो पो लेख्दो रहेछु भनेर हौसला हुन्थ्यो कि मलाई चाहिँ। अनि 8 कक्षा पढ्दादेखि त म पुरस्कृत नै हुन थालेँ। सबैभन्दा पहिला तपाईँले जति बेला साहित्यिक यात्राको शुभारम्भ गर्दै हुनुहुन्थ्यो होइन, त्यति बेला तपाईँले कुन विषयलाई छनौट गरेर कुन गरियो थाहै छैन। कविता अहिले कविता छैन, जे पनि लेखिन्थ्यो, फुल लेखिन्थ्यो, किताब लेखिन्थ्यो, आमा लेखिन्थ्यो, त्यसो हिमाल यस्तो लेखिन्थ्यो क्या, त्यस्तै लेखिन्थ्यो। अनि पछि अलिक पछि राजनीतिको लेख्न थालेको थिएँ मैले। तपाईँले सबैभन्दा धेरै चाहिँ कुन विषयको कविता लेख्नुभयो? सामाजिक नै लेखिन्छ होला, सामाजिक विषय, राष्ट्रियताकै विषयहरू लेखिन्छ होला। राष्ट्रिय र समाजको हजुर त्यही नै हो। किनभने हामी त यसैबाट हाम्रो आधारभूमि भनेको यही त हो नि होइन, हामीलाई प्रभावित बनाउनु त यही त हो नि, परिवेश भनेको त यही त हो नि, त्यही परिवेश नै समाइ छ। अन्य जति पनि अब साहित्यकारहरूको उहाँहरूको राय, उहाँहरूको विचारले सुन्दाखेरि साहित्य सिर्जना गर्नको एउटा सजिलो विषयवस्तु चाहिँ आमा भन्नुहुन्छ। आमाको बारेमा जति पनि सिर्जना गर्न सकिन्छ। अर्को जिन्दगी भन्नुहुन्छ है, तपाईँले चाहिँ आमा र जिन्दगीको विषयमा कुनै कविताहरू सिर्जना गर्नुभएको छ? आमाको बारेमा चाहिँ छ, जिन्दगीको बारेमा पनि छ तर ठ्याक्कै जिन्दगी नै भनेर चाहिँ छैन, तर त्यो भोगाइ बुझाइहरूको बारेमा छ, आमाको बारेमा छ। अब त्यो तपाईँको साहित्यलाई नहेरिकन तपाईँ आफूलाई पनि साहित्य प्रति अथवा साहित्यमा के योगदान गर्ने व्यक्तिहरूको त अलिकति विचार अथवा उहाँहरूको चाहिँ वक्तव्य नै अलिकति गम्भीर अथवा अलिकति केही साहित्यिक हुन्छ होइन, त्यसरी अडियन्सको हिसाबले हेर्दाखेरि त्यसरी बुझ्छौँ। तपाईँको बुझाइमा आमा भनेको चाहिँ के हो? मेरो त त्यस्तो गम्भीर छैन साहित्यकारको जस्तो। आमा भनेको आमै हो नि, अब के भन्नु, आफूले जो चाहिँ छैन भने आमा र यो जन्मभूमि छैन भने हामी रहनै सक्दैनौँ। सृष्टिकर्ता हो नि आमा भनेको त। आमा भनेको अत्यन्तै पवित्र सम्बन्ध हो। जस्तै आमा मात्रै हुनु भएर यो धरती थिएन भने हामी कहाँ गर्ने? आमा र धरती एउटै हो। आमा त्यस्तो चिज हो। आमा नै यथार्थ देवता, अति सम्मानित देवता त नभनौँ, देवता केलाई भन्नु होइन। आमा भनेको कहिले पाउन पनि नसकिने, अर्को
होइन र आफ्नो सृष्टिको मुहानले आमा हो, सबै कुरा आमाबाट गाइडेन्स हुन्छ कि जन्म दिने मात्रै होइन, पहिलो पाठशाला त आमै हो, आमाको काखमै हो नि त। के भने आमालाई त परिभाषा गरेर कहिले पनि पुग्दैन, असङ्ख्य परिभाषाहरू छन्। आमालाई आमाको बारेमा त बताएर कहिले पुग्दैन, बताउनै सकिँदैन। कतिपय कुराहरू हुन्छन् जो चाहिँ शब्दले व्याख्या गर्न सकिँदैन, आमा पनि त्यस्तै चिज हो। तपाईँले भन्नुभयो मैले आमाको निमित्त पनि एउटा कविता सिर्जना गरेको छु भन्नुभयो, यदि सम्भव छ भने आजको यो बसाइमा पनि थोरै सुन्नु। हुन्छ, आमाको पनि छ, बाबाको पनि छ। म तपाईँलाई सुनाउँछु, हुन्छ सुन्नुहुन्छ, सुनिदिनु होला। आमा र जुन, यो मेरो कविता सङ्ग्रहको शीर्षक पनि आमा र जुन नै हो। कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु जुन झुल्किसक्छ, कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु खा जुन झुल्किसक्छ, कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु खा भाले बाँचिसक्छ, अनि कहिले आमा भन्नुहुन्थ्यो छिटो बुबु खा जुन अस्ताइसक्छ। मेरो साथबाट मेरी आमाको मायालु अङ्गाल खोज्ने ए जुन त अझै छस्, मेरी आमाको न्यानो काख खोज्ने ए भाले त अझै बाँच्दैछस्। तर अफसोस आज मेरी आमा खै। जे बिसाको पेचिलो समयमा भाले नबासी उठ्ने तिमी, जे बिसाको पेचिलो समयमा भाले नबासी उठ्ने तिमी, जुन झुल्किँदा पनि उठ्ने, जुन अस्ताउँदा पनि उठ्ने, उठिरहने आमा कुन फुर्सदमा गाँसियो यति सङ्लो माया, कञ्चन गङ्गा बनेर बगिरहेछ सँगसँगै गरगरीमा पानीको गाग्रोसँगै लडेका तिम्रो निधारको खत, गरगरेमा पानीको गाग्रोसँगै लडेको तिम्रो निधारको खत, बाले हानेका झापडको निलो डाम कति राम्री थियो तर पनि, रूपाईबाट निस्केका तिम्रा हिलाम्मेका कति न्यानो लाग्थ्यो मलाई, रूपाईबाट निस्केका तिम्रा हिलाम्मे काख कति न्यानो लाग्थ्यो मलाई, गोबर गनाउने तिम्रो शरीरको सुगन्ध आहा कति सुवासित थिए, मुस्रीले किच्याएर बाङ्गिएका चरी फुटेका तिम्रा हातको स्पर्श आहा कति सुगोमल थिए। विस्मृतिको रापमा लोलाएका यी नयन आज पग्लिन्छन् बेसरी, खै किन हो पुण्य समयले छोडेर गए असङ्ख्य दुःखका रापिलो छबास, दुख्छन् कहिलेकाहीँ समयका तिनै कयौँ घाउहरू, गनाउँछ हाँसी सती दुर्गन्ध, तिनै समयका पदचापहरू पछ्याइरहेकी म बलेसीमा खसेका जुनका आँसु पिएर सम्झन्छु, आमाले भोगेको पाशविक जिन्दगी सम्झँदै अत्यास लागेर आउँछ, सयौँ पटक मर्न मन लाग्छ, सयौँ पटक आगो सल्काउन मन लाग्छ, अनि चिच्याउँछु आमा तिमी बाँचेकी छौ जुनसँगै भालेसँगै। धन्यवाद। अत्यन्तै साहित्यिक आनन्द फेरि पनि अनुभूति गराउनु भयो। तपाईँले साहित्य सिर्जना गर्दाखेरि यसरी कथाहरू सिर्जना गर्दाखेरि कति बेला चाहिँ एकदमै साहित्यिक आनन्द अनुभूति हुन्छ? लेखिसकेपछि आफूले भने जस्तो सिर्जना भएपछि जब पुरा हुन्छ, पुरा गरेँ है भन्ने हुन्छ, अनि चाहिँ आनन्द आउँछ, एकदमै धेरै आनन्द आउँछ। साहित्य सिर्जना गर्नको लागि व्यक्तिले अथवा कवियत्रीले आफूले भोगेको जीवनसँग कतिको सम्बन्धित, त्यसले कतिको प्रभाव पर्छ? प्रभाव पर्छ, त्यो प्रभाव नपर्ने होइन। हामी पनि समाजकै हो नि त, यही समाजकै भोगिरहेको बाँचिरहेको मान्छे हो कवि साहित्यकारहरू पनि। तर कवि साहित्यकारहरूले जति पनि लेख्छन् उनीहरूलाई आफ्नो कथाले मात्रै पुग्दैन, समाजका कथाहरू लेख्ने हो, अरूको कथाहरू लेख्ने हो। आफ्नो जीवनसँग काहीँ मेल खान्छ, काहीँ मेल खाँदैन, तर अरूको फिलिङ्समा बढी लेखिन्छ। आफ्नो फिलिङ्समा त कति पो हुन्छ, त्यस्तो हुन्छ। कति बेला कुन मोडमा चाहिँ तपाईँ धेरैभन्दा धेरै साहित्य सिर्जना गर्नुहुन्छ? प्रायः एकान्त बसेको बेला,
सुनसान भएको बेला अनि कहिले आएको त्यस्तै हुन्छ। अलिक एकान्त चाहिन्छ। अनि हिँड्दै बोल्दा बोल्दै खाँदा पनि केही कता झिल्को यसो आउँछ मनमा। कसैले बोल्दाखेरि पनि त्यो पक्का आउँछ, त्यसैलाई बढाएर लाने हुन्छ। कतिखेर हुन्छ भन्ने नै थाहा हुँदैन। तर लेख्न आनन्द चाहिँ एक्लै भएको बेला अनि राति आनन्द आउँछ। तपाईँलाई धेरै जस्तो चाहिँ भनेपछि सुनसान नै अलिकति सुनसानमै धेरै सिर्जना फुर्छ। हजुर, आनन्द हुन्छ। हजुर, केही समय अगाडि मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित 64औं राष्ट्रिय कविता महोत्सवको चाहिँ तपाईँ प्रथम पनि हुनुहुन्छ होइन? यो तपाईँले प्रथम स्थान हासिल गर्दाखेरि होइन, यो कविताको सिर्जनाको सुरुवाती चरणदेखि तपाईँले पुरस्कार ग्रहण गर्दाखेरिसम्मको पललाई अलिकति सेयर गरिदिनुहोस् न। यो कविता चाहिँ नेपालको अहिलेको जुन बिग्रिएको परिस्थिति, बिग्रिएको राजनीति, व्यथितिको एउटा उच्छ्वास हो। त्यो पीडाले चाहिँ जन्मिएको कविता हो यो। राष्ट्रिय एकताको लागि, राष्ट्रिय सुख शान्ति समृद्धिको, राष्ट्रको सुख शान्ति समृद्धिको लागि जन्मिएको कविता हो यो। मैले अथवा एउटा कविले देखेको सपना हो, देशको नक्सा कविता। यो चाहिँ मैले यो भागै लिन्छु भनेर पनि लेखेको थिइनँ होइन। अलिकति भाग लिन्छु, यसलाई पठाउनु पर्यो भनेर छनौट गर्दाखेरि लेखेका मात्रै यसलाई पठाउन खोज्दाखेरि अलिकति केही परिमार्जन मात्रै गरेको हो। अनि यो पठाइसकेपछि पनि मलाई यसै हुन्छु भन्ने थिएन, किनभने म त पटक भिड्दै आएको हो। 75 सालदेखि भिडेको, अहिले चौथो पटकमा म भएको, बिचमा म केही पनि भएन। त्यसैले अब यो कविता चाहिँ कविताको फेरि कस्तो हुन्छ भने गणितको सूत्र जस्तो मूल्याङ्कन हुँदैन नि त, हिसाबको सूत्र जस्तो मूल्याङ्कन हुँदैन। ट्याक्कै यो मिल्यो यो फर्स्ट हुँदैन नि त। यो त एउटा फेरि कस्तो पनि हुन्छ भने एउटा गोल के अरे फुटबलरले म गोल हानेरै छोड्छु भनेर गोल उसकै खुट्टाको भरमा हानेको जस्तो पनि हुँदैन। यो म कविले लेखेको तर अरूबाट मूल्याङ्कन हुने हो नि त। अरूले कसरी त्यसलाई फिलिङ्स गर्छन् होइन, कसरी महसुस गर्छन्, कसरी कवितालाई बुझ्छन् भन्नेमा हुन्छ नि त। त्यसो भएको हुनाले अब यो कविताका विज्ञहरू नै बसेर चाहिँ निर्णय हुन्छ यो चाहिँ नेपाल एकाडेमीमा चाहिँ प्रज्ञा प्रतिष्ठानमा। त्यसो हुँदाखेरि अरूको कविता कस्तो आएको छ भन्ने पनि थाहा छैन होइन। त्यसो हुँदाखेरि मलाई अलिकति के लागेको थियो भने विगत वर्षहरू भाग लिएको, यो साल चाहिँ मेरो कविता शक्तिशाली छ, अलिक दम छ, केही चाहिँ हुन्छ कि भन्ने आशा चाहिँ थियो। तर मैले जसरी सोच्छु निर्णायकहरू त्यसरी नसोच्न पनि सक्नुहुन्छ भन्ने पनि अर्को थियो नि त। त्यसो भएको हुनाले म यसै हुन्छु भन्ने थिइनँ। छनौटमा परियो भन्ने आयो। छनौटमा परिसकेपछि अनि वाचन गर्नसँग चाहिँ अब प्रत्यक्ष वाचन हुन्थ्यो। यसो चाहिँ भर्चुअल भएको हुनाले अब घरैबाट वाचन गर्न पाइने भयो भने चाहिँ अब प्रत्यक्ष वाचन थियो भने म यो साल आउने थिइनँ वाचन गर्नु होइन। कोरोनाको पनि समय, पिरियडहरू नचलेको समय, त्यसो भएको हुनाले अनि तर भर्चुअल भएको हुनाले अब त्यसो धेरै आशावादी हिँड्न चाहिँ गरिएको थिएन। कवितामा दम छ भन्ने चाहिँ फिलिङ्स भएको, तर अघि भने नि सूत्र जस्तो नै नहुने अनि फुटबलरले गोल हाने जस्तो पनि नहुने। तर केही न केही आउँछ कि भन्ने चाहिँ होप चाहिँ थियो। अनि आइसकेपछिको अनुभव त अब निर्णय आउँदा त मलाई त थाहै थिएन। जब भर्चुअल वाचन गरिसकेपछि एकछिनमा निर्णय हुन्छ भनेर भन्नुभएको थियो। हामी अब मोबाइलहरू बन्द गरेर कार्यक्रमबाट लिक भएर चाहिँ म चिया घरमा खाजाहरू दिँदै थिएँ। अनि पदम वालाङ भन्ने हाम्रो बान्तावा भाषी कवि लेखक हुनुहुन्छ। अनि उहाँले चाहिँ आधी घन्टा 45 मिनटपछि फोन गर्नुभयो, ल तपाईँ त बधाई छ भन्नुभयो। बधाई भनेपछि तेस्रोसम्म भयो क्या भन्ने छ मनमा होइन। अनि ल तपाईँ त ल के भएछ म त रिजल्ट आएछ भनेर भने, ल थाहा छैन भन्नुभयो। थाहा छैन सर भने मलाई सरलाई छक्क परेँ होइन। के भएछ त सर भनेर भने। उहाँले चाहिँ प्रथम भन्छ त यहाँ त के यो फेक हो त भन्नुभयो क्या। अनि हतार चाहिँ त्यो अनलाइन आएर चाहिँ त्यो एकाडेमीको हेर्दाखेरि पोस्ट हेरेँ, त्यहाँ ठ्याक्कै अब मेरो प्रथम भएको थियो। खुसी भयो, खुसी लाग्यो। अनि 30 गते चाहिँ पुरस्कार वितरण भनेर खबर गर्नुपर्छ आएँ। तपाईँहरूसँग भेट भयो, यस्तै छ अनुभव। अब हामी केही मिनट कुराकानी गर्नेछौँ। लगभग अन्तर्वार्ताको अन्तिम चरणमा पुगिसकेका छौँ। त्योभन्दा अगाडि तपाईँसँग केही छोटो कुरा गर्नेछौँ। अब जति पनि पछिल्लो समयमा तपाईँभन्दा पछि आउने साहित्य जगतमा तानिनु हुने अथवा साहित्य जगतमा सिर्जना गर्न रुचाउन हुने जति पनि पछिल्लो साहित्यिक मनहरू हुनुहुन्छ होइन, उहाँहरूको भविष्य चाहिँ अब नेपाली साहित्य जगतमा कतिको सुनिश्चित देख्नुहुन्छ? अब त छ त झन्। हाम्रो समयमा पो थिएन त। हाम्रो समयमा त एउटा कविता लेख्यो भने टोइलेटमा आफै भन्यो, गोठाला जाँदा आफै भन्यो, सुनिदिने पनि छैन, रुखहरूलाई सुनायो, गाईबस्तुलाई सुनायो भन्थ्यो नि त। अनि त माहौल छ
हिँडमा आउँछ, अनलाइनहरू छन्, त्यसरी अनलाइन टिभीहरू हुनुहुन्छ तपाईँ, अनलाइन पत्रिकाहरू छन्, कविता पठाउनु बित्तिकै छापिदिइहाल्नुहुन्छ क्वालिटीको हुनु बित्तिकै। अनि कविता साहित्यिक कार्यक्रमहरू प्रशस्तै भइरहेका छन् र राम्रो लेख्यो भने लेखेर बाँच्नेहरू पनि भइसकेका छन्। राम्रो चाहिँ हुनु पऱ्यो नि त, राम्रो लेखेर लेखेर बाँच्न सक्ने सेलिब्रिटी हुने होइन, त्यस्तो पनि भइसकेको छ। त्यसमा लागि फ्युचर चाहिँ राम्रै छ, तर अझै पनि संस्थागत रूपमा साहित्यलाई प्राथमिकता नदिएको अवस्था छ। जसरी सञ्चारका माध्यमहरूले पनि अब युट्युबहरूको त के कुरा गर्नु, श्रीमान श्रीमती छुटेको, के अरे केटा र केटीको चाहिँ त्यो कन्ट्याक्ट टुटेको, अनि अर्को केटासँग बोयफ्रेन्डसँग झगडा भएको, त्यस्तोमा केन्द्रित छ। तर त्यो केही समय हो होइन, त्यो आउने भाडी उद्रेको, त्यसले त समाजलाई त दीर्घकालीन त गर्दैन नि त। यस्ता अब यो साहित्य भने चाहिँ प्राज्ञिक क्षेत्र हो होइन, प्राज्ञिक क्षेत्र हो। सबैले उफ्रिने, सबैलाई एकैछिन हँसाइहाल्ने, सबैलाई एकैछिन रुवाइहाल्ने पनि होइन। जस्तै तपाईँले एउटा कोही यहाँ नाचेको हाल्नुभयो भने 1000 पुग्छ 15 दिनमा भने, अब मेरो इन्टरभ्यू हाल्नुभयो भने यहाँनिर अब 1 वर्षमा पनि 1000 पुग्न गाह्रो हुन्छ भनेको चाहिँ त्यसै हुन्छ भनेको चाहिँ होइन, तर माहौल त्यस्तो छ नेपालमा कि साहित्यलाई अलिक हेला गरिएको, अलिक चाहिँ त्यसलाई सेलिब्रेटी गर्न नसकिएको त्यस्तो अवस्था चाहिँ छ। राज्यकै तर्फबाट पनि छ, प्राइभेट क्षेत्रबाट पनि छ, पत्रकारिता क्षेत्र जो लेखनको क्षेत्रबाट पनि छ। यसलाई चाहिँ अलिकति महत्त्व दिनुपर्छ, किनभने यो भनेको चाहिँ प्राज्ञिक क्षेत्र हो। मेन चुरो भनेको यही हो, सिर्जनाको चुरो भनेको यही हो, साहित्य नै हो होइन। यसैबाट अरू सिर्जनाहरू हुने, त्यसैले साहित्यिक कार्यक्रमहरू पनि बढावा गरेर जानुपर्छ। भविष्य नयाँ पुस्ताहरूको लागि राम्रो छ। किन राष्ट्रिय कविता महोत्सव प्रथमै हुनुपर्छ भन्ने सबैले होइन, यो प्रथमै हुनुको लागि मात्रै लेख्ने होइन नि त होइन। आफ्नो सिर्जना बेच्ने ठाउँ, सिर्जना देखाउने ठाउँ, सिर्जना सुनाउने ठाउँ, अरू फोरमहरू धेरै छन्। नयाँ पुस्ताहरू जो आउन चाहनुहुन्छ उहाँलाई वेलकम छ, तपाईँले गर्नुहोस्। तर अलिकति नयाँ पुस्ताको चाहिँ नेगेटिभ भागतिर, अनि विद्रोह विध्वंस अनि त्यो कमजोरी देखाएर लेख्यो भने मात्रै राम्रो हुन्छ भन्ने खालको धारणा छ। त्यसलाई सच्याउनुपर्छ। साहित्य भनेको समाज रूपान्तरण गर्ने, सांस्कृतिक रूपान्तरण गर्ने, समाजलाई जोड्ने, समाज सिर्जना गर्ने एउटा पनि हुन्छ, माध्यम पनि हुन्छ। तर यो ठिक ट्र्याकमा आउनुपर्छ। नयाँ पुस्ताको पनि राम्रो छ, अध्ययनको पनि अलिक कम देख्छु भनेपछि अध्ययन गरेर प्राथमिकता राम्रोसँग दिन सकियो भने व्यावसायिक हिसाबले पनि जिउन सकिने अवस्था छ नि। बाहिरतिर अब कुरा हाम्रो तुलना, अब बाहिर बस्ने, म त बाहिर गएको छु, बाहिर बस्ने साहित्यकार दाइहरूले भन्नुहुन्छ होइन, हजुर जति प्रविधि 4G 5G 6G को कुरा आइसक्यो होइन, मजाले बुक पढिरहेछन्, गाडीमा पनि पढिरहेछन्, रेलवे स्टेसनमा पढिरहेछन्, अफिसमा फुर्सद टाइम पढिरहेछन्। हाम्रो त्यो कल्चरै छैन। हामीले पनि त्यो खालको डेभलप गर्नुपर्छ। किताबहरू जति त्यस्तो प्रविधि भएको देशमा पनि किताब पढ्ने संस्कार छ, तर हाम्रोमा किताब पढ्ने संस्कार छैन। अब नेपाली साहित्य जगतलाई विश्व बजारीकरण गर्न अथवा विश्वको स्थानमा पुर्याउनका लागि चाहिँ कसको क्षेत्रबाट के योगदान गर्नुपर्ला? सरकारको क्षेत्रबाट अथवा साहित्यमा लाग्नुहुने जति पनि स्रष्टाहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट अथवा पाठकहरूको तर्फबाट कसले के गर्नुपर्छ? सबैको दायित्व उत्तिकै हुन्छ, सबैको दायित्व उत्तिकै हुन्छ। गर्नैपर्छ। विश्वव्यापीकरण हाम्रो साहित्यलाई पनि गर्नै पर्छ। अत्यन्तै कमजोर देखिएको छ भन्ने कुरा छ। त्यो चाहिँ उनीहरूको कम्पिटिसनमा हामीले विषयवस्तु राम्रो भए पनि लेख्न नसकेको भन्छ, भिजिबिलिटी जो चाहिँ उनीहरूले लेखेको, उनीहरूको इन्ट्रेस्ट अनुसार होइन हाम्रो विषयवस्तुलाई दिन नसकेको भन्ने कुराहरू छन्। अनि अर्को कुरा बजारीकरण, अब भाषाको कारण पनि सानो देश हो हाम्रो होइन, अब नेपाली भाषामै चाहिँ यसैलाई विश्वव्यापीकरण गर्छु भन्ने त सकिँदैन। अनुवाद गर्ने होइन, विभिन्न भाषामा अनुवाद गरेर डिस्ट्रिब्युसन गर्ने, बजारीकरण गर्ने त संस्थागत व्यक्तिगत राज्यको तर्फबाट पनि पहल त हुनुपर्छ होइन। तर त्योतिर कसैको पनि दृष्टिकोण गएको छैन। लाग्छ, सबै लाग्छ मैले लेखेको किताब चाहिँ विश्वव्यापीकरण होस्, धेरै भाषामा चाहिँ उठाओस्, लाग्छ सबै लेखकलाई लाग्छ। तर के त अब त हामी त्यो स्ट्यान्डर्डै दिन सकेको छैनौँ भने कि अरूको अनुभव मलाई त थाहा छैन। म अलिअलि हिन्दी हेर्छु होइन, त्यो अङ्ग्रेजीहरूको मलाई अङ्ग्रेजी बुकहरू मैले पढ्दिनँ, तर उल्टा गरेको बुकहरू त पढ्छु नि त। उहाँहरूको तुलनामा चाहिँ हाम्रो लेखाइ नै कमजोर भन्ने छ। त्यो स्तरमा लेख्नै पनि पहिले त सकेको छुइनँ लेख्न। त्यो पहिले त्यो स्तरमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा लेख्न सक्नु पऱ्यो।
अनि मात्रै विश्वव्यापीकरण बजारीकरणमा जाने होला जस्तो लाग्छ मलाई। यसको चाहिँ सरकारको तर्फबाट व्यक्तिगत प्राइभेट तर्फबाट पनि पहल चाहिँ हुनु जरुरी छ, अति जरुरी छ। हामीले हाम्रो साहित्यलाई अन्तर्राष्ट्रिय बजारमा बेच्नै पर्छ। अब तपाईँले भन्नुभयो हाम्रो देशको सिर्जनाहरू चाहिँ अरू देशको अथवा अरू राष्ट्रका कविहरूको तुलनामा केही थोर बहुत कमजोरी पाइयो भन्ने तपाईँको राय भन्छन्, बाहिर बस्ने देख्न सकिएको छैन। तपाईँको बुझाइअनुसार चाहिँ अब हाम्रो देशमा सिर्जना भएको जति पनि साहित्यहरू छन् होइन, त्यो चाहिँ अलिकति अरू राष्ट्रको दावेदार अथवा अरू राष्ट्रको जति हुन नसक्नु चाहिँ यहाँको विषयवस्तुको अभाव हो या सिर्जना गर्ने व्यक्तिले चाहिँ जति दिनुपर्ने त्यति दिन नसकेको हो कि कस्तो? अब यो विश्व बजारसँग म त्यति परिचित छैन, सामान्य पढेको मात्रै हो होइन। यसलाई गहन अध्ययन गर्नुपर्छ। अब नेपालमा आएका सबै किताबहरू पनि मैले पढेको छुइनँ, यो गहन अध्ययन गर्नुपर्छ। त्यसैमा यसै भन्न चाहिँ सक्दिनँ होइन। तर हामीले चाहिँ दिनै नसकेको नै हो। अलिकति त अब साहित्यबाट बाँच्न पनि गाह्रो भयो होइन, बाँच्न सकिने भए तापनि त त्यहीमा लागेर सिर्जना गर्नुहुन्थ्यो होला जति पनि साहित्यमा लाग्ने व्यक्तिहरूले होइन। अन्य पाटोलाई सङ्घाल्दै आउँदाखेरि पनि केही हदसम्म साहित्य कमजोर हुन गएको पनि होला होइन। यो व्यवसाय हुन सकेन होइन, पेसा हुन सकेन। राइटर भन्दा केही पत्रकारहरू हुनुहुन्छ जसले लेखेरै टेलिभिजन कार्यक्रम चलाएरै पत्रिकामा काम गरेरै काठमाडौँमा घर अमेरिका युरोप गरिसक्नु भएको छ। केही एकदम सीमान्त मान्छेहरू होइन। तर आम लेखकहरूलाई त्यस्तो अवसर छैन, त्यो चाहिँ अब गर्न सकिएको छैन। अब कार्यक्रमको आजको अन्तर्वार्ताको हामी अब चाहिँ अन्तिमै चरणमा आइपुग्यौँ होइन। अहिलेसम्म यति मिठो शब्दहरू प्रयोग गरेर यति मिठो भलाकुसारी हामीसँग गरिदिनु भयो। यो समय यो संवादको लागि र त्यस्तै गरी यो बिचमा तपाईँले पस्किनुभएका मिठा मिठा साहित्यिक कोसेलीहरूको लागि अन्तरआत्माबाटै हृदयको तरङ्ग कणकणबाटै तपाईँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ हामी सम्पूर्ण एसएसओजी हो टिमको तर्फबाट। मैले तपाईँलाई सोध्न छुटाएका तपाईँलाई यो कुरा चाहिँ अन्तर्वार्तामा भन्न पाए हुन्थ्यो भन्ने लागेको त्यस्तो केही कुराहरू छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ? छैन, सबै सोध्नुभएको छ, भाइले जति सोध्नुभएको छ पाठकको लागि काफी छ। अब मलाई चाहिँ जसले यो राष्ट्रिय कविता महोत्सव जितिसकेपछि हौसला दिएर बधाई ज्ञापन गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। म दूरदराजमा बस्ने नचिनिएको निर्णायकहरू पनि चिनेको थिइनँ। म जस्तो एउटा दूरदराज बस्ने कविको कवितालाई उच्च मूल्याङ्कन गरिदिनु हुने नेपाल प्रज्ञा प्रतिष्ठान र यसका विज्ञ निर्णायकहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूको टेलिभिजन मार्फत आम दर्शकहरूको सम्म मेरा कुराहरू राख्न दिनुभएकोमा तपाईँलाई तपाईँको प्राविधिक भाइ अशोकजीलाई लगायतसँग पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भेट्ने मौका दिनुहोस्। थ्याङ्क यू। हस्, आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ कविता राईसँगको कुराकानी। आजको हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला। साथै भिडियोलाई लाइक गरेर धेरै नेपाली दर्शक श्रोताहरू समक्ष सेयर पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ अन्तर्वार्ताहरू हेर्न र सुन्नको लागि तपाईँहरू हामीसँग जोडिनुपर्ने हुन्छ। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ अतिथिसँग तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको यो बसाइबाट हामी सम्पूर्ण टिम ओजेल पर्न चाहन्छौँ। धन्यवाद।